नमस्ते भाइ बहिनीहरू, यहाँहरूलाई फेरि पनि म यो हाम्रो चाहिँ युट्युब क्लासमा चाहिँ स्वागत गर्न चाहन्छु। आज हामी यस क्लासमा चाहिँ ग्रेड 10 अन्तर्गतको कम्पलसरी म्याथमेटिक्स ज्योमेट्रीको सर्कल च्याप्टरलाई चाहिँ सुरुवात गर्दैछौँ है। यो सर्कल च्याप्टर धेरै नै इम्पोर्टेन्ट च्याप्टर हो हाम्रो कम्पलसरी म्याथमेटिक्स ज्योमेट्रीको। योभन्दा अगाडिको क्लासहरूमा हामीले सर्कलको चाहिँ एरिया, डायमिटर, रेडियस, सर्कमफरेन्ससँग रिलेटेड धेरै प्रब्लम्सहरू चाहिँ सल्भ गरिसक्यौँ। तर यो ज्योमेट्री ग्रेड 10 मा चाहिँ सर्कलसँग रिलेटेड थियोरम्सहरू हामीले पढ्नुपर्ने हुन्छ। थियोरम्समा पनि दुईवटा वे छ नि, जुन हाम्रो चाहिँ थ्योरिटिकल एन्ड एक्सपेरिमेन्टल भेरिफिकेसन, त्यो दुईटैलाई चाहिँ हामीले चाहिँ सँगै लानुपर्ने हुन्छ। तर मेरो यो भिडियोमा चाहिँ म चाहिँ विशेष गरेर चाहिँ थ्योरिटिकल पार्टलाई अलिकति बढी इम्फेसिस दिनेछु है। आजको यस भिडियोमा चाहिँ हामीहरू सर्कलसँग रिलेटेड डिफ्रेन्ट टर्मिनोलोजिजहरू, डिफ्रेन्ट टर्म्सहरू, जुन वर्ड्सहरू जुन मोस्ट फ्रिक्वेन्टली सर्कलमा युज हुन्छ होइन। अब हामीले मोस्ट फ्रिक्वेन्टली युज गरेको त रेडियस, डायमिटर है, सर्कमफरेन्स यो भइहाल्यो, सेन्टर भइहाल्यो होइन। यो कुराहरूभन्दा अझ माथि उठेर चाहिँ अझ अरू वर्ड्सहरूको बारेमा चाहिँ हामी चाहिँ डिस्कसन गर्नेछौँ। अब सेन्टर, रेडियस, डायमिटर, सर्कमफरेन्स, सर्कल यो खासै ठुलो कुरो भएन र डेफिनेसनहरू पनि भाइ बहिनीहरू धेरैलाई चाहिँ यसको खासै ठुलो कुरो भएन है। अब हाम्रो डेली लाइफमा सर्कल यसो हेर्दाखेरि हामी बाटोतिर यसो निक्ल्यो भने बाइसिकल व्हिल भयो होइन, त्यो पनि सर्कल भइहाल्यो। अनि त्यसपछि भेहिकलको चाहिँ व्हिल्सहरू कुन सेपमा छ? सर्कुलर सेपमा छ। तपाईँको मोटर बाइकको व्हिल भयो, सर्कुलर सेपमा छ। तपाईँ हामीले चाहिँ चिया ग्लासहरू चाहिँ चिया खाँदाखेरि, कफी खाँदाखेरि त्यो ग्लासको चाहिँ टप र चाहिँ बटम त्यो पनि सर्कुलर सेपमा हुन्छ। हुन त सर्कुलर सेपमा हुनुपर्छ भन्ने कुरो छैन, आजभोलि अरू रेक्ट्याङ्गुलर, स्क्वायर सेपमा पनि आउने गर्छन्। तर सर्कल भन्ने बित्तिकै अब हाम्रो दिदीबहिनीहरूले चाहिँ हजुरआमाले चाहिँ लगाउने कानको चाहिँ रिङ भयो होइन, यी सबै कुराहरू सर्कुलर उसमै हुन्छ। तपाईँले फ्यान घुमेको देख्नुहुन्छ, फ्यान सरर घुम्दाखेरि पनि त्यो फ्यानले चाहिँ के बनाएको हुन्छ? एउटा सर्कुलर सेप नै बनाएको हुन्छ। भनेपछि यी कुराहरू हामीले देख्दै आएका हौँ, भोग्दै आएका हौँ, हाम्रो डेली लाइफमा पनि यो छ। अब यति हुँदाहुँदै पनि ग्रेड 10 मा चाहिँ योसँग रिलेटेड थियोरम्सहरू र डिफ्रेन्ट रिलेसन्सहरूको बारेमा चाहिँ कति चाहिँ विदाउट प्रुफ, कति चाहिँ प्रुफ गरेर हामीले एक्सपेक्ट गर्नुपर्ने हुन्छ होइन। आजको यस भिडियोमा चाहिँ म चाहिँ हल्का टर्म्सहरू मात्रै जो मोस्ट फ्रिक्वेन्टली युज हुन्छ त्यो। त्यसपछि हामी सर्कल ड्र गर्नको लागि फेयरली एउटा राम्रो सर्कल ड्र गर्नको लागि हामी कम्पास युज गर्छौँ। कम्पास युज गर्दाखेरि चाहिँ तपाईँको सेन्टर टक्क देखिन्छ, अनि त्यसपछि सर्कमफरेन्स। त्यो सर्कमफरेन्स भनेको नै चाहिँ त्यो एक्चुअली त्यो जुन कर्भ लाइन हुन्छ, क्लोज कर्भ, त्यो नै हो सर्कल होइन हो। त्यो कुराहरू छ। तर म यो क्लासमा चाहिँ म चाहिँ फ्री ह्यान्ड नै चाहिँ सर्कल बनाउँछु है। यो रफली हामी डिस्कसन गर्छौँ रफली नै। अब हामी डिफ्रेन्ट टर्म्सहरूको बारेमा गरौँ। जुन रेडियस, सेन्टर त हामीले बुझिसकेका छौँ, डायमिटर पनि बुझिसकेका छौँ। त्यसपछि ल मानौँ यो एउटा सर्कल भयो है त, सर्कल भयो, सपोज दिस इज अ सर्कल। अब यो सर्कल भइसकेपछि के हुन्छ? एउटा सेन्टर हुन्छ। अनि सेन्टर भइसकेपछि यो सेन्टर भनेको त एउटा फिक्स पोइन्ट हो भनेर हामीले चाहिँ योभन्दा अगाडिको क्लासहरूमा चाहिँ पढिसकेका छौँ। अब हेर्नुहोस् त, यो जुन छ क्लोज कर्भ लाइन, यो कर्भ लाइन नै के हो? सर्कल हो। अनि त्यसपछि यो जुन एरिया छ यो चाहिँ के हो? एरिया इन्क्लोज्ड बाई सर्कल हो होइन। त्यसो भएर हामी सर्कल भन्दाखेरि यो पुरा ओभरअल यो पुरै एरियाले लिन्छ। सर्कल भनेको त्यो होइन। सर्कल भनेको जस्ट यो रिङ मात्रै हो है, यो रिङ मात्रै हो, यो सर्कमफरेन्स मात्रै हो है। त्यसो भएर अब हामी रेडियस, सेन्टर, डायमिटर, सर्कमफरेन्स होइन, योभन्दा माथि उठेर हामीले चाहिँ सर्कलमा चाहिँ मोस्ट फ्रिक्वेन्टली युज हुने टर्म भनेको आर्क हो, आर्क अफ अ सर्कल। अब आर्क अफ अ सर्कल भन्ने बित्तिकै हामी के बुझ्छौँ? पार्ट अफ द सर्कमफरेन्स। पार्ट अफ द सर्कमफरेन्स भनेको सर्कमफरेन्स यहाँ क्लोज कर्भ छ नि, हेर्नुहोस् यहाँ कर्भ छ, कर्भ लाइन छ। अब मानौँ यहाँ एउटा पोइन्ट छ ए, त्यस्तै यहाँ एउटा पोइन्ट छ बी। हेर्नुहोस् त, यो ए र बी को यो एदेखि बी को डिस्टेन्स, सर्टेस्ट डिस्टेन्स होइन कि यो कर्भ लाइन जुन छ नि, यो कर्भ लाइन, यो कर्भ लाइन एबी हो। यसलाई के भनिन्छ? आर्क अफ द सर्कल। यो नै हो आर्क भनेपछि। के रहेछ त आर्क अफ द सर्कल भनेको? पार्ट अफ द सर्कमफरेन्स एक्चुअली। भोलि तपाईँलाई चाहिँ 1 मार्कको चाहिँ लागि यो क्वेसन सोध्यो डिफरेन्स आर्क भनेर भन्दाखेरि हामीले के भन्नु पर्यो भन्दा आर्क द पार्ट अफ द सर्कल होइन, पार्ट अफ द सर्कल नै हो है, अथवा पार्ट अफ द कर्भ लाइन हो। अब यसो हेर्दाखेरि हेर्नुहोस् त,
ए देखि बी को यसलाई यो पनि भयो आर्क, यो पनि के भयो आर्क नै हो। हेर्नुस् त यो पनि यो माथिको पार्ट पनि के हो आर्क नै हो, यो पनि आर्क हो। भनेपछि एउटाको लेन्थ चाहिँ सर्ट छ, अर्कोको लेन्थ चाहिँ अलिकति बढी छ हैन, अझै लङ्गर छ। भनेपछि यसलाई चाहिँ हामी यो पार्टलाई चाहिँ सर्टर पार्टलाई चाहिँ माइनर आर्क भन्छौँ, यो लङ्गर पार्टलाई चाहिँ के भनिन्छ मेजर आर्क भनिन्छ। अब लेख्दाखेरि कसरी लेख्ने भन्ने कुरो हेर्नुहोस् है त। अब चाहिँ हामी यदि आर्क एबी भनेर लेख्छौँ, यदि आर्क एबी भन्ने हो भने माइनर आर्क बुझाउँछ यसले है। आर्क एबी भनेपछि माइनर आर्क बुझाउँछ। यसैलाई हामी यसरी पनि सिम्बोलाइज गर्न सक्छौँ है। ए र बी दुईटा एन्ड पोइन्ट्सहरू लेख्ने, अनि त्यसको माथि चाहिँ यो कर्भ सिम्बल है त, यो कर्भ सिम्बल छ। यो भनेको आर्क एबी हो, यो भनेको चाहिँ के भयो माइनर आर्क भयो। अब यो मेजर पार्टलाई कसरी लेख्ने भन्दाखेरि यहाँ धेरै पोइन्ट्सहरू छन्, ती पोइन्ट्सहरू मध्येमा कुनै एउटा पोइन्टलाई इन्ट्रोड्युस गरेर सपोज यहाँ सी लिएपछि यसलाई चाहिँ के भन्छ आर्क एसिबी। त्यसो भएर यहाँ चाहिँ के भयो यो आर्क एसिबी। अब यसैलाई आर्क बीसीए पनि भन्न सकिन्छ अथवा आर्क एसिबी पनि भन्न सकिन्छ, क्लकवाइज अथवा एन्टी क्लकवाइज जसरी पनि जान सक्नुहुन्छ। तर आर्क एबी भनेपछि हामी चाहिँ युजुअली माइनर आर्कलाई चाहिँ लिन्छौँ। त्यसो भएर यो भाइ बहिनीहरूले बुझ्नु जरुरी छ। यसपछि अर्को टर्म छ कर्ड है त। हेर्नुहोस् त CHORD कर्ड भनेको चाहिँ अब यो भयो सर्कम्फरेन्स अफ सर्कल। सर्कम्फरेन्स अफ सर्कलमा देयर आर मेनी पोइन्ट्स, इन्फाइनाइट नम्बर अफ पोइन्ट्स हैन। पोइन्ट त जति पनि छ त्यो, किन भन्दा यो सर्कम्फरेन्स भनेको नै चाहिँ सेट अफ द डिफरेन्ट पोइन्ट्स हैन, अन्त कर्भ लाइन भन्ने कुरो बुझ्यो। अब धेरै पोइन्टहरू छन्, ती पोइन्टहरू मध्येमा कुनै दुईटा मात्रै पोइन्टलाई हामीले स्केल युज गरेर जोइन गर्यौँ भने, अब अलरेडी यहाँ चाहिँ ए र बी छ। अब ए र बीलाई तपाईले स्केल युज गरेर जोइन गर्नुभयो भने हामीले के भेटाउँछ एउटा सर्टेस्ट डिस्टेन्स बिट्विन ए एन्ड बी। त्यो भनेको लाइन सेगमेन्ट एबी हो। यो लाइन सेगमेन्ट एबी जुन छ नि यसलाई के भन्छ कर्ड भन्छ। यो कर्ड भयो, यो चाहिँ के भयो आर्क भयो। त्यसो भएर कर्ड के रहेछ भन्दा line segment, straight line segment joining any 2 points on the circumference of circle is chord भन्ने कुरो बुझ्यो। अब कर्डलाई कसरी लेख्ने भन्दाखेरि यसको पनि सिम्बल छ। जस्तो हामी यो कर्ड एबी लाई चाहिँ कसरी लेख्छौं कि त तपाईले लेख्नु पर्यो कर्ड एबी नै भनेर, अथवा यसलाई एबी लेखेर अब आर्क को लागि चाहिँ कर्व युज गर्नुपर्ने हुन्थ्यो भने यहाँ चाहिँ यसरी एउटा स्ट्रेट लाइन माथि बार युज गर्न सक्नुहुन्छ, अथवा यसलाई जस्ट एबी मात्रै लेखे पनि भयो। किन भन्दा स्ट्रेट लाइन सेगमेन्टलाई हामीले चाहिँ इन्डिङ पोइन्ट्सहरु मात्रै क्यापिटल लेटर युज गरेर चाहिँ यसरी चाहिँ गर्न सक्छौं। यो भनेको नै चाहिँ लाइन सेगमेन्ट एबी हो, त्यो भनेको कर्ड हो। यति कुरो बुझ्नुस् भाइ बहिनीहरुले। कर्ड को इन्डिङ पोइन्टहरु कहाँ हुनुपर्छ, सर्कमफरेन्स अफ सर्कलमा हुनुपर्छ है त। यो चाहिँ स्ट्रेट लाइन सेगमेन्ट हो, यो चाहिँ कर्व लाइन सेगमेन्ट हो है। अब यसरी यो अब कर्ड चाहिँ मेजर माइनर भन्ने कुरो हुँदैन, सिम्पल एउटा हुन्छ। त्यसरी नै हेर्नुस् त यहाँ सी छ, यो सी र ए जोइन गर्यो भने यो के भयो कर्ड सी। त्यस्तै सी र बी जोइन गर्नुभयो भने के भयो कर्ड बीसी। अब यसरी नै धेरै पोइन्ट्स, एनी 2 पोइन्ट्स, इफ यु जोइन एनी 2 पोइन्ट्स अन सर्कल यु विल फाइन्ड कर्ड भन्ने कुरो बुझ्नुस् है त। अब यसपछि अर्को मोस्ट फ्रिक्वेन्टली युज हुने भनेको है, मानौ यो सर्कल हो, यहाँ सेन्टर छ है, न त रेडियस को बारेमा हामीले डिस्कसन गरिराख्नु त परेन, त्यही पनि मैले चाहिँ रेडियस भनेर लेखिहालेँ। सपोज यो ओ भयो सेन्टर चाहिँ है, देयर आर मेनी पोइन्ट्स अन द सर्कमफरेन्स अफ सर्कल, सपोज 1 पोइन्ट इज ए। अब यो जुन एउटा पोइन्ट छ सर्कमफरेन्समा, यसलाई सेन्टरसँग तपाईले स्केल युज गरेर चाहिँ जोइन गर्नुभयो भने एउटा स्ट्रेट लाइन सेगमेन्ट चाहिँ भेट्नुहुन्छ। यो लाइन सेगमेन्ट यो नै चाहिँ के हो रेडियस हो। भनेपछि रेडियस के रहेछ, द सर्टेस्ट डिस्टेन्स बिट्विन सेन्टर एन्ड एनी पोइन्ट अन द सर्कमफरेन्स अफ सर्कल।
अब भनेपछि तपाईको यो पनि रेडियस भयो, यो पनि रेडियस भयो हैन। भनेपछि यो रेडियसको एन्डिङ पोइन्टहरु कहाँ हुन्छ? एउटा चाहिँ सेन्टर, एउटा पोइन्ट चाहिँ पोइन्ट अन द सर्कम्फरेन्स भन्ने कुरो बुझियो। अब रेडियसको यसको सिम्बल भन्ने कुरो हुँदैन, रेडियस ओए, रेडियस ओसी, रेडियस ओबी अथवा रेडियस। हामीले चाहिँ रेडियसलाई चाहिँ स्मल आर क्यापिटल आर युज गरेर चाहिँ एरिया, डायमिटर, सर्कम्फरेन्स यो चाहिँ क्याल्कुलेसन गरिसकेका छौँ। अब यति भइहाल्यो हैन। यसपछि अब हामी जान्छौँ डायमिटरमा। भाइ बहिनीहरूले जानिराखेकै कुरो हो यो डायमिटर है। सपोज दिस इज अ सर्कल विथ सेन्टर हो है। अब यो एउटा सर्कल हो जसको सेन्टर के छ? ओ छ। कुनै एउटा क्यापिटल लेटर युज गर्न सक्नुहुन्छ, सधैँ ओ नै लिनुपर्छ भन्ने कुरो छैन, एबिसिडी है। पोइन्ट भइसकेपछि क्यापिटल लेटरले डिनोट गरिन्छ। अब हेर्नुहोस् त डायमिटर के हो भन्दाखेरि डायमिटर भनेको डबल अफ रेडियस हुन्छ, हामीले त्यो त पढिसक्यौँ। अब हामीले कर्ड पनि पढिसक्यौँ भनेपछि डायमिटर इज द लङ्गेस्ट कर्ड अफ द सर्कल भनेपछि the chord which passes through center of the circle is diameter हो। यो सेन्टरबाट कुनै कर्ड पास हुन्छ भने त्यो कर्डलाई के भनिन्छ? डायमिटर भनिन्छ। फर इक्जाम्पल यहाँ चाहिँ हेर्नुहोस् त, यो पोइन्ट छ सर्कम्फरेन्समा, यो पोइन्ट पनि छ सर्कम्फरेन्समा, यसलाई मानौ ए, यसलाई मानौ बी, अनि यो एबी भनेको त कर्ड भयो। हामीले कर्ड भनेको त के हो? straight line segment joining any 2 points on the circumference of circle भनेपछि हेर्नुस् त 2 points on the circumference of circle लाई चाहिँ स्केलले जोइन गरेको छ यहाँ। अनि यो कर्ड पासेस थ्रु सेन्टर भइसकेपछि यो के भयो? डायमिटर भयो। अनि डायमिटर चाहिँ के हुन्छ? लङ्गेस्ट कर्ड अफ द सर्कल। अरु कर्डहरु चाहिँ यो डायमिटर भन्दा सर्टर नै हुन्छन्। यति कुरो चाहिँ तपाईहरुले चाहिँ सर्कल ड्रा गरेर अनि डिफरेन्ट कर्ड्सहरु ड्रा गर्न सक्नुहुन्छ, अनि डायमिटर पनि ड्रा गर्न सक्नुहुन्छ। अनि तपाईले ती सबैलाई चाहिँ कर्ड र चाहिँ डायमिटरलाई चाहिँ मेजर गर्नुस्। डायमिटर इज अलवेज लङ्गर देन कर्ड भन्ने कुरो बुझ्नुहुन्छ है त भाइ बहिनीहरु। खासै ठुलो कुरो भएन। अनि त्यसपछि सर्कम्फरेन्स भनेको त हाम्रो यो जुन यो रिङ छ यो नै हो सर्कम्फरेन्स। र हामीले सर्कम्फरेन्सलाई चाहिँ के भनेर पनि बुझ्ने गर्छौं भने द लेन्थ अफ दिस क्लोज कर्व। यदि हामीले ए पोइन्टबाट सुरु गरेर यसलाई मेजर गर्न सुरु गर्यौं भने लास्टमा गएर चाहिँ ए मै पुग्यो यो ट्र्याकमा भने यो के भयो? सर्कम्फरेन्स अथवा पेरिमिटर अफ सर्कल। पेरिमिटर अफ सर्कल इज व्हाट? सर्कम्फरेन्स। यो बाउन्ड्री लाइनको टोटल लेन्थ नै के भयो? हामीले मेजर गर्यौं भने त्यसलाई के भनिन्छ? सर्कम्फरेन्स भनिन्छ। यो बुझिराखेको कुरो हो। सर्कम्फरेन्स भनेर चाहिँ हामीले 2πr युज गरेर चाहिँ सर्कम्फरेन्स क्याल्कुलेसन पनि गरिसक्यौं है। अनि त्यसपछि अब हामी जान्छौं केमा भन्दा सेगमेन्ट अफ द सर्कल। अब सेगमेन्ट अफ द सर्कल भनेको के हो भाइ बहिनीहरु? यहाँहरुले चाहिँ सायद स्कुलमा क्लासमा पनि डिस्कसन गरिसक्नु भयो होला। सपोज दिस इज सर्कल विथ सेन्टर हो है त। अब यो सर्कल हो मानौ है त रफली। अब सेगमेन्ट भनेर कसरी चाहिँ सेगमेन्ट भनेको त हाम्रो डेली लाइफमा अथवा डिक्सनरी हेर्यो भने सेगमेन्टले के दिन्छ? सेगमेन्ट भनेको पार्ट जस्तो, कुनै चीजको एउटा पार्ट जस्तो भन्ने कुरो बुझिन्छ हैन। त्यसैले यहाँ चाहिँ सेगमेन्ट भनेर चाहिँ केलाई भनेको छ भन्दा मानौ ए र बी चाहिँ सर्कम्फरेन्समा छन्, यसलाई चाहिँ स्ट्रेट लाइनको रूपमा जोइन गरियो स्केल युज गरेर। यो भयो कर्ड, यो भयो के? आर्क। अब यो कर्ड र आर्क को बीचमा यो पार्ट अफ द यो पार्ट छ नि यो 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 सेडेड पार्ट, यसलाई के भन्छ? सेगमेन्ट अफ द सर्कल। भनेपछि यसलाई कसरी डिफाइन गर्न सकिने भयो भन्दा एरिया इन्क्लोज बाइ कर्ड एन्ड आर्क भन्ने कुरो बुझ्यो है त। सेगमेन्ट के रहेछ त भाइ बहिनीहरु? एरिया इन्क्लोज बाइ अ कर्ड एन्ड आर्क भन्ने कुरो बुझ्यो। अब हेर्नुस् त हाम्रो ध्यान त यसमा मात्रै गयो, तर यो माथिको पार्ट पनि यो आर्क भयो
यो चाहिँ कर्ड भयो भने चाहिँ दिस अनसाइडेड पार्ट दिस इज अल्सो सेगमेन्ट। यो पनि त बिट्विन आर्क र कर्डको बिचमा छ। हेर्नुहोस् त यो के थियो कर्ड र आर्कको बिचमा थियो, यसो गरेर यसलाई चाहिँ सेगमेन्ट भनियो भनेपछि यो पनि सेगमेन्ट हो। अब यो अलिकति एरिया हेर्नुहोस् त यो चाहिँ अलिकति सानो छ एरिया क्याल्कुलेट गर्दाखेरि, यो माथिको चाहिँ ठुलो छ, त्यसो भएर यसलाई चाहिँ माइनर सेगमेन्ट, यो माथिकोलाई के भयो मेजर सेगमेन्ट है। त्यसरी नै अर्को छ सेक्टर। सेक्टर र सेगमेन्ट यसो हेर्दाखेरि त आखिर त्यही नै हो है, पार्ट जस्तो लाग्छ, तर चाहिँ अब अलिकति यो ज्योमेट्रीमा चाहिँ सेक्टर र सेगमेन्टमा डिफरेन्स छ। सेक्टर भनेको के हो भन्दा हेर्नुहोस् है त, यदि हामीले दुईटा रेडी ड्र गर्यौं, सपोज यो चाहिँ पी हो, यो चाहिँ के हो क्यू हो। अब हेर्नुहोस् त यो रेडियस, अब रेडियसको चाहिँ प्लुरल फर्म के हुन्छ RADII। कसैले यसलाई रेडियाई पनि भन्छ, कसैले रेडी पनि भनिन्छ, मैले रेडी भन्छु है, कहिलेकाहीँ रेडियाई पनि भनिन्छ। यो भनेको प्लुरल फर्म अफ रेडियस हो। अब यसो हेर्नुहोस् त OP एन्ड OQ आर रेडी अफ द सर्कल। अब अनि यहाँ हेर्नुहोस् त के छ, यहाँ दुईटा रेडी छ अनि एउटा के छ आर्क छ भने यो जुन मैले सेट गर्छु यसलाई चाहिँ यो एरियालाई चाहिँ यो रिजनलाई चाहिँ यो पार्टलाई चाहिँ के भन्छ सेक्टर अफ द सर्कल भनिन्छ। यो चाहिँ सेक्टर हो, यो चाहिँ सेगमेन्ट हो, यो चाहिँ सेगमेन्ट हो, यो चाहिँ के भयो सेक्टर भयो। अब डिफरेन्ट के छ त आफै फाइन्ड आउट गर्नुहोस् त। यो थियो बिट्विन कर्ड एन्ड आर्क, यो चाहिँ के छ बिट्विन टु रेडी एन्ड आर्क। भनेपछि सेक्टर के रहेछ त भाइ बहिनीहरू, सेक्टर इज द एरिया इन्क्लोज बाई टु रेडी एन्ड आर्क, हैन त्यो कुरो बुझ्यो। अब यसरी नै सेक्टरमा पनि के हुन्छ हेर्नुहोस् त। अब यदि मैले यो चाहिँ सेगमेन्टलाई चाहिँ अहिले सेगमेन्टलाई चाहिँ मैले चाहिँ इरेज गर्दै भने हेर्नुहोस् त यो सेडेड पार्ट पनि दुईटा रेडी र चाहिँ आर्कको बिचमा छ। यो अनसेडेड पार्टमा हेर्नुहोस् त यो पनि रेडी र आर्ककै बिचमा छ भने यसलाई चाहिँ माइनर सेक्टर, यसलाई चाहिँ मेजर सेक्टर भनेर भनिन्छ। यो मेजर सेक्टर हो, यो चाहिँ माइनर सेक्टर हो सर्कलको है त भाइ बहिनीहरू। त्यसो भएर सेक्टर र सेगमेन्ट पनि अलिकति फरक रहेछ, त्यति कुरो बुझ्नुहोस् है। अनि यसपछि अब हामी द मोस्ट फ्रिक्वेन्टली युज हुने अर्को चाहिँ टर्म छ साइक्लिक क्वाड्रिलेटरल। हेर्नुहोस् त साइक्लिक क्वाड्रिलेटरल। अब क्वाड्रिलेटरल भनेको के हो, को साइडेड फिगर हो, यो हामीले पढेकै कुरो हो हैन। अब हेर्नुहोस् है यो चाहिँ के छ सर्कल छ मानौँ है, यो एउटा सर्कल हो। अब सर्कलमा त यो सर्कमफरेन्समा दिएर मेनी पोइन्ट्स, अब ती मध्येमा कुनै चारवटा पोइन्ट लिए मैले है। त्यस्तै यहाँ पनि छ एउटा सर्कल, कुनै तीनटा पोइन्ट लिए अनि एउटा पोइन्ट चाहिँ आउट अफ द सर्कल पनि लिए है। अब सपोज दिस पोइन्ट्स आर ABCD। अब यो पोइन्टहरु चाहिँ PQ R अनि त्यसपछि यो चाहिँ के भयो S भयो। अब यदि स्केल लिएर चाहिँ A र B लाई जोइन गरे, B र C लाई जोइन गरे, C र D लाई जोइन गरे, A र D लाई जोइन गरे, त्यसरी नै हेर्नुस् त यसमा पनि स्केल युज गरेर P र Q लाई, Q र S लाई अनि त्यसपछि P र R लाई अनि त्यसपछि R र S लाई जोइन गरे भने हेर्नुस् त ABCD एउटा के हो क्वाड्रिलेटरल हो। त्यसरी नै PQSR पनि के हो क्वाड्रिलेटरल हो। क्वाड्रिलेटरल भनेको पोलिगन विथ फोर साइड्स है नि त। अब फोर साइडेड फिगर भन्ने कुरो बुझ्यो, यो पनि क्वाड्रिलेटरल नै हो। तर यो क्वाड्रिलेटरल र यो क्वाड्रिलेटरमा के डिफरेन्स छ त हेर्नुस् त भाइ बहिनीहरु, के डिफरेन्स छ भन्नुस् त, के डिफरेन्स छ।
अब डिफरेन्ट के छ भन्दा यो क्वाड्रिलेटरको सबै भर्टिसेसहरू के छन् सर्कम्फरेन्समा छन्, तर यो क्वाड्रिलेटरको यो एउटा चाहिँ भर्टेक्स के छ सर्कम्फरेन्समा छैन, बाहिर छ। कहिलेकाहीँ यो भित्र पनि हुनसक्छ, त्यो खासै ठुलो कुरो भएन, तर चाहिँ यो के छ सर्कम्फरेन्समा छैन। डिफरेन्ट त्यो छ। अब यसो चाहिँ कमन सेन्स युज गर्दाखेरि साइक्लिक क्वाड्रिलेटरल, साइक्लिक भन्ने बित्तिकै सर्कल, साइक्लिक सर्कल हैन भनेपछि अब यसो कमन सेन्स युज गरेर पनि हामीले चाहिँ डिफाइन गर्न सक्छौँ। अब यो एबिसिडीले चाहिँ साइक्लिक क्वाड्रिलेटरल भन्छ, यो पिक्युआरएस भनेको जस्ट अ क्वाड्रिलेटरल हो। त्यसो भएर यो एबिसिडी चाहिँ साइक्लिक क्वाड्रिलेटरल भयो। अब चाहिँ यो दुईटाको डिफरेन्स पनि हामीले हेऱ्यौँ। अब यसलाई कसरी डिफाइन गर्नुपर्ने देखियो भन्दा a quadrilateral whose all four vertices are on the circumference of circle is cyclic quadrilateral। त्यो क्वाड्रिलेटर चाहिँ साइक्लिक क्वाड्रिलेटर हुन्छ जसको सबै भर्टिसेसहरू कहाँ हुन्छ, शीर्षबिन्दुहरू कहाँ हुन्छ, सर्कम्फरेन्स अफ सर्कलमा हुन्छ। भनेपछि हेर्नुहोस् त यो सबै छ। अब यो एउटा क्वाड्रिलेटर युज गरौँ, यो चाहिँ इनसाइड द सर्कल हो, तर यो चाहिँ साइक्लिक क्वाड्रिलेटर होइन। त्यसरी नै यहाँ एउटा कुनै पोइन्ट छ, यसलाई चाहिँ तपाईँले आर र उसलाई जोइन गर्नुभयो, यो टी मान्नुभयो भन्दा पिक्युटिआर यो पनि क्वाड्रिलेटरल हो, तर साइक्लिक क्वाड्रिलेटरल भएन, किन भन्दा टी इज नट अन द सर्कम्फरेन्स अफ सर्कल। त्यसो भएर भाइ बहिनीहरू याद राख्नुहोस्, साइक्लिक क्वाड्रिलेटरल हुनको लागि सबै भर्टिसेसहरू कहाँ हुनुपर्छ, सर्कलको सर्कम्फरेन्समा हुनुपर्छ है त। यो चाहिँ इम्पोर्टेन्ट कुरो छ साइक्लिक क्वाड्रिलेटरल हैन, जसको सबै भर्टिसेसहरू सर्कम्फरेन्समा हुनुपर्छ। अनि त्यसपछि अब हामी एंगल एट सेन्टर भनेर चाहिँ हामीले थ्योरमहरू, योसँग रिलेटेड थ्योरमहरूको धेरै पढ्नुपर्ने हुन्छ। जस्तो यो चाहिँ एउटा सर्कल हो है, सर्कल भइसकेपछि एउटा के हुन्छ, सेन्टर हुन्छ। मानौ यो सेन्टर चाहिँ के भयो, ओ भयो। अनि त्यसपछि कुनै दुईटा पोइन्ट मानौ लिउँ सर्कम्फरेन्समा। अब यो ए लाई ओ सँग जोइन गरेपछि एउटा रेडियस जन्मियो, अनि त्यसरी नै ओ र बी जोइन गरेपछि के भयो, अर्को रेडियस भयो। अब हेर्नुहोस् त, हामीले एंगल एट सेन्टर भनेपछि सेन्टरमा बन्ने एंगल, सेन्टरमा जुन एंगल छ भन्ने कुरो भयो। सेन्टरमा यो एंगल छ हेर्नुहोस् त यहाँ, हो यो एंगललाई के भन्छ, एंगल एट सेन्टर। अब यो एंगल भनेको चाहिँ के हो भन्दा एंगल एओबी अथवा एंगल बीओए हैन। अब यो एंगलको भर्टेक्स चाहिँ के हो, ओ सेन्टर हो। त्यसो भएर एंगल एट सेन्टर भयो। अब यसलाई अझ चाहिँ यसलाई बुझ्दाखेरि चाहिँ के भन्नुपर्छ भन्दा यो जुन एंगल छ सेन्टर, यसको अपोजिट आर्क हेर्नुहोस् त, यहाँ अपोजिट आर्क कुन हो, अपोजिट आर्क भनेको एबी हो। त्यसो भएर हेर्नुहोस् त, यसमा यसको अपोजिट आर्क एबी अथवा करस्पोन्डिङ आर्क एबी भयो, यो एबी भयो। त्यसो भएर यसलाई अझ चाहिँ हामीले ज्योमेट्रीमा चाहिँ डिफाइन गर्नुपर्दा के भनिन्छ, एंगल AOB is called angle at center standing on arc AB। है त, एंगल AOB is called angle at center standing on arc AB। अथवा के भनिन्छ, एंगल AOB is angle at the center subtended by arc AB। अब हामीले यहाँ एंगल एट सेन्टर मात्रै भनेर चाहिँ हामीले चाहिँ हुँदैन, यसको अपोजिट आर्क करस्पोन्डिङ आर्क कुन हो त्यो पनि थाहा हुनुपर्छ। यो ओ को अपोजिटमा के छ, यहाँ एबी छ। त्यसो भएर यसलाई के भनिन्छ अरे, एंगल एट सेन्टर सबटेन्डेड बाय, व्हिच इज सबटेन्डेड बाय आर्क एबी, अदरवाइज एंगल एट सेन्टर व्हिच इज स्ट्यान्डिङ अन आर्क एबी। अथवा हामीले ए र बी लाई जोइन गरेर स्केलले चाहिँ यहाँ कर्ड भयो भने यसलाई पनि हुन त सिम्पली एंगल AOB is angle at the center standing on
कड एबी भनिन्छ अथवा कड एबी भन्दा पनि यो सेगमेन्टमा चाहिँ स्ट्यान्डिङ गरिरहेको छ भन्ने कुरो बुझिन्छ। त्यसरी नै हेर्नुहोस् त, अब हाम्रो ध्यान चाहिँ के जाने भयो, धेरै जसो यो एङ्गल जुन अक्युट पनि हुनसक्छ अथवा अप्ट्युस पनि हुनसक्छ, यो एङ्गलमा जाने भयो। तर यो पनि त हेर्नुहोस् त, यो रिफ्लेक्स एङ्गल हो नि त। दिस एङ्गल इज अल्सो एट द सेन्टर भनेपछि यो एङ्गल पनि सेन्टरमै छ। अब यो एङ्गललाई के भनिन्छ, रिफ्लेक्सलाई चाहिँ सर्टकटमा आरइएफ लेख्न डट लेख्न सकिन्छ। रिफ्लेक्स एङ्गल एओबी इज अल्सो एट द सेन्टर स्ट्यान्डिङ अन मेजर आर्क एबी। अब यहाँ चाहिँ यदि तपाईँले सी मान्नुभयो कुनै एउटा पोइन्ट भने आर एसिबी, दिस एङ्गल इज स्ट्यान्डिङ अन आर एसिबी, दिस एङ्गल इज स्ट्यान्डिङ अन आर एबी, त्यति कुरो बुझ्नुपर्छ। एङ्गल एट द सेन्टर भन्ने बित्तिकै त्यसको अपोजिट आर्क हुन्छ, त्यसैसँग त्यसको चाहिँ आइडेन्टिटी बन्छ भन्ने कुरो हामीले बुझ्नुपर्छ। अनि त्यसरी नै छ। अब एङ्गल एट द सेन्टर भइसकेपछि अर्को एङ्गल के हुन्छ, एङ्गल एट सर्कम्फरेन्स। यही दुईटा एङ्गलसँग रिलेटेड थियोरमहरू छन् हामीसँग धेरै, त्यो हामीले पढ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, एङ्गल एट सर्कम्फरेन्स। अब एङ्गल एट द सर्कम्फरेन्स भन्ने बित्तिकै सर्कम्फरेन्समा बन्ने एङ्गल भन्ने बुझिन्छ, ठुलो कुरो भएन। अब मानौ यो चाहिँ एउटा के भयो, सर्कल भयो। सर्कलमा चाहिँ सर्कम्फरेन्समा धेरै पोइन्टहरू हुन्छन्, कुनै तीनवटा मात्रै पोइन्ट लिनुहोस्। यहाँ ए छ मानौ, यहाँ चाहिँ बी छ, अनि त्यसपछि यहाँ सी छ। तपाईँले यो बीलाई एसँग जोइन गर्नुभयो, स्केल युज गरेर बीलाई सीसँग जोइन गर्नुभयो भने यहाँ एउटा एङ्गल क्रिएट भयो। हेर्नुहोस् त, यो एङ्गल बी कहाँ छ, सेन्टरमा त छैन। सेन्टरमा छैन भने यो बी कहाँ छ, यो पोइन्ट बी कहाँ छ, पोइन्ट बी इज अन द सर्कम्फरेन्स। त्यसो भएर यो एङ्गललाई के भन्छ, एङ्गल एट सर्कम्फरेन्स। अनि त्यसपछि हेर्नुहोस् त, यसको अपोजिट आर्क, यो एङ्गल बी को अपोजिट आर्क चाहिँ कहाँ छ, कुन चाहिँ हो, हेर्नुहोस् त, यसको अपोजिट आर्क भनेको त के हो, एसी हो। यो माइनर आर्क एसी हो। यसलाई अब डिफाइन गर्नु पर्दा के भनिन्छ, एङ्गल एबिसी इज angle at circumference standing on arc AC। यसरी यो कम्प्लिट हुने भयो। हेर्नुहोस् त, यो भाइ बहिनीहरूले चाहिँ बुझेको हुनुपर्छ। एङ्गल एबिसी अथवा यसैलाई तपाईँले के भन्नुहुन्छ, एङ्गल सिबिए, यो कमन भर्टेक्सलाई बिचमा राख्नुपर्छ जहिले पनि हामीले एङ्गल त्यो नेम लेख्दाखेरि, होइन। यो ठुलो कुरो भन्नु भाइ बहिनीहरूले बुझिसकेको कुरो हो। अब यो एङ्गल चाहिँ के भन्दो रहेछ, यसलाई एङ्गल एट सर्कम्फरेन्स स्ट्यान्डिङ अन आर्क एसी अथवा यसको अपोजिट आर्क। हेर्नुहोस् त, अपोजिट आर्क चाहिँ इम्पोर्टेन्ट कुरो रहेछ। यो अपोजिट आर्क कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि हरेक एङ्गलको दुईटा के हुन्छ, आर्म्स हुन्छ। एउटा आर्म यसमा एबी छ, अर्को आर्म यसमा के छ, बिसी छ। यो आर्म्सहरू कहाँ गएर टर्मिनेट भएको छ भन्दा ए र सीमा गएर टर्मिनेट भएको छ। यो एसी यो नै हेर्नुहोस् त, यो दुईटा आर्म भयो। अनि यो आर्क, यस आर्कलाई चाहिँ के मानिदो रहेछ भन्दा this angle is standing on this arc AC, otherwise this angle is subtended by arc AC at the circumference। कुरो बुझ्नुहोस् है त, यसलाई चाहिँ त्यो सबटेन्डेड भन्ने र स्ट्यान्डिङ भन्ने दुईटा वर्डहरू त्यो चाहिँ मोस्ट फ्रिक्वेन्टली युज हुन्छ। त्यो कुरो चाहिँ भाइ बहिनीहरूले बुझ्नुपर्छ है। त्यसपछि अर्को मोस्ट फ्रिक्वेन्टली युज हुने, फ्रिक्वेन्टली त भन्न मिलेन यसलाई, अब युज चाहिँ हुन्छ है, हामीले युज चाहिँ गरिन्छ। सेकेन्ड भन्ने कुरो हुन्छ यसमा है। यो सेकेन्ड भनेको चाहिँ हेर्नुहोस् त, यो सर्कल भयो, सपोज यहाँ एउटा पोइन्ट छ सेन्टर। अब यो के भयो भन्नुहोस् त, यो पोइन्टहरू सर्कम्फरेन्समा छन्, यसलाई के भनिन्छ, कड भनिन्छ। तर
स्ट्रेट लाइन पासिङ थ्रु सर्कमफरेन्स अफ सर्कल कुनै एउटा